सुन तस्करीको छानबिनका लागि उच्च स्तरीय समिति गठन गर्न एमालेको माग। भन्सार कार्यालयमा अनधिकृत व्यक्ति प्रवेशमा रोक लगाउन अर्थमन्त्रीको निर्देशन। संसद तोशीमा कार्कीले गरिन् कर्मचारी खोज्दै विज्ञापन। 5 दिनभित्र आवेदन दिन सकिने। तोकिएको अवधिभित्रै कर बुझाउन र छुट सुविधा लिन काठमाडौँ महानगरको आग्रह। कास्कीमा क्यानोनिङ खेल्न गएकी युवतीको मृत्यु। बेङमा लुटपाट गर्ने भारतीय युवक पक्राउ। काठमाडौँको टोखा नगरपालिकाले नगरभित्र जग्गा बेचेर बनाएका संरचना हटाए। रसुवागढी नाकामा चहलपहल बढ्यो। 150 रसुवा नागरिकलाई परिचय पत्र प्रदान। सुनको भाउ लगातार बढ्दै आज 800 रुपियाँले महँगो। देशव्यापी आन्दोलन थालेको राष्ट्रिय किसान र सञ्जालको घोषणा। किसानलाई राहत क्षतिपूर्ति दिनुपर्ने माग। म्याग्दीको धौलागिरी पदमार्ग पहिरोले बगायो। न्यून चापे क्षेत्रको आंशिक प्रभाव। 1-2 स्थानमा चट्याङसहित भारी वर्षाको सम्भावना। नाइजरमा सैन्य विद्रोह संविधान निलम्बनको घोषणा। नमस्कार, टुडे नेपाली न्यूजले तयार पारेको समाचारमा यहाँहरूलाई हार्दिक स्वागत छ। अब समाचार विस्तारमा। राष्ट्रिय सभाको आजको बैठकमा प्रमुख प्रतिपक्ष दल नेकपा एमाले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै अवैध रूपमा सुन तस्करी भएको घटनाको निष्पक्ष छानबिन गर्न उच्च स्तरीय समिति गठनको माग गरेको छ। बैठकको प्रारम्भमै एमाले सांसद देवेन्द्र आलेले सो घटनामाथि छानबिनका लागि सरकार र विभिन्न राजनीतिक दलले प्रतिनिधित्व रहने गरी समिति गठन गर्नुपर्ने बताउनु भयो। सो प्रकरणको निष्पक्ष छानबिनका लागि उच्च स्तरीय समिति बन्नु पर्छ। उच्च स्तरीय समिति गठन हुँदैन भने मुलुकमा तस्करीका घटना भइरहने, सदन चलिरहने होला र समिति नबने संसदको कार्यवाही अगाडि बढ्न नसक्ने तर्फ संकेत गर्दै उहाँले प्रश्न गर्नु भएको छ। त्यसकारण उच्च स्तरीय छानबिन समिति बनाऊ। समितिमा सरकार विभिन्न राजनीतिक दलको सहभागिता होस्। संसदीय छानबिन समिति बनाएको खण्डमा सो समितिमा राष्ट्रिय सभाका संसदको पनि प्रतिनिधित्व हुनुपर्ने उहाँको भनाइ छ। राष्ट्रिय सभामा एमाले संसदीय दलका नेता दाहालले स्थलको सुरक्षा र भन्सारको व्यवस्थाका सम्बन्धमा गृह मन्त्री र अर्थमन्त्रीले सदनमा जवाफ दिनुपर्ने होइन भनी प्रश्न गर्नु भएको छ। उहाँले विमानस्थलबाट सुन तस्करी प्रकरणमा सम्बन्धित मन्त्री विमानस्थलका प्रमुख र भन्सारका कर्मचारीलाई अनुसन्धानको दायरामा ल्याउनु पर्छ भन्नुभयो। विमानस्थलबाट अवैध सुन बाहिरिएको दिन विमानस्थल भन्सार प्रमुख र विमानस्थलका सुरक्षा प्रमुख पनि विधामा बसेको पाइएको उल्लेख गर्दै उहाँले विमानस्थलको भन्सार र प्रहरी प्रमुख विधामा बसेर सेटिङ लागेको हुन सक्ने दावी गर्नु भएको छ। साउन 3 गते ठूलो परिणाममा विमानस्थलको बाटो हुँदै सुन तस्करी भएको उल्लेख गर्दै संसद दाहालले सुन तस्करीको विषय गम्भीर भएको पनि बताइएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सुन प्रकरणमा अनुसन्धान समितिलाई स्वतन्त्र रूपमा छानबिन गर्न राज्यले सम्पूर्ण हिसाबले सहयोग गर्ने बताएका छन्। विवाद त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको निरीक्षण गर्दै अर्थमन्त्री महतले सुन प्रकरणपछि केही कर्मचारीलाई निलम्बन गरिएको भन्दै अनुसन्धान समितिलाई स्वतन्त्र रूपमा काम गर्न दिने राज्यले सहयोग गर्ने बताइएको छ। उनले सुन प्रकरणमा मेसिनमा मानवीय कर्मचारी हो भने छानबिन समितिले पत्ता लगाउने दावी गरे। मन्त्री महतले भन्सार कार्यालयमा अनधिकृत व्यक्ति प्रवेशमा रोक लगाउन निर्देशन दिएको जानकारी दिएका छन्। उनले अपराध गर्ने व्यक्तिहरूले नयाँ प्रविधिहरू प्रयोग गर्न सक्ने भएकाले भन्सारमा रहेका प्रविधिहरूलाई पनि समय अनुकूल परिवर्तन गर्दै जानुपर्ने धारणा राखेका छन्। विमानस्थलमा रहेका राज्यका विभिन्न निकायसँग छलफल गर्दै सुधारका विषयमा पनि छलफल भएको बताइएको छ। राज्यको सबै समन्वयकारी भूमिकाले नै विमानस्थलमा हुने गैर कानूनी गतिविधिहरू कम भएर जाने उनले बताएका छन्। प्रकरणपछि उपप्रधान एवं गृह मन्त्री नारायण काजी श्रेष्ठले पनि भन्सार क्षेत्रको निरीक्षण गरेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीकी संसद डाक्टर तोशीमा कार्कीले सचिवालय सचिवका लागि विज्ञापन गरेकी छिन्। बिहिबार सामाजिक सञ्जालमा सूचना प्रकाशन गर्दै उनले 5 दिनभित्र आवेदन दिन आग्रह गरेकी छिन्। कानून वा राजनीतिक शास्त्र र समाजशास्त्र वा अन्तर्राष्ट्रिय सम्बन्ध विषयमा स्नातक गरेको, समसामयिक राजनीतिक विषयमा जानकार भएको, सूचना प्रविधि सम्बन्धी आधारभूत जानकारी भएको, कानूनी अध्ययन र अनुसन्धानमा रुचि भएको, नेपाली र अंग्रेजी भाषामा राम्रो दखल भएको लगायतका मापदण्ड तोक्दै कर्मचारी मागेकी हुन्। आवेदनकर्ताको लिखित मौखिक परीक्षा लिएर छनौट गरिने कार्कीले जनाएकी छिन्। काठमाडौँ महानगरपालिकाले तोकिएको अवधिभित्रै आफ्नो ओडा कार्यालयमा कर बुझाउन र छुट सुविधा लिन
आग्रह गरेको छ। महानगरको राजस्व विभागले आज सूचना निकालेर कर बुझाउन र महानगरको आर्थिक ऐनले तिर्न बुझाउन पर्ने सम्पत्ति कर बहाल र कर व्यवसाय करमा दिएको छुट सुविधा लिन आग्रह गरेको छ। सम्पत्ति व्यवसाय र बहाल कर नियमित तिर्नेलाई आउँदो पुष मसान्तसम्म तिरेमा चालु आर्थिक वर्षको कर रकमको 10% छुट दिनुहुनेछ। यस्तै महानगर क्षेत्रभित्र सञ्चालन भएका होटल रिसोर्ट वा चलचित्र घरको नाममा घर जग्गा भई वा भाडामा लिएर होटल रिसोर्ट वा चलचित्र घर निर्माण गरी सञ्चालन गरेको हकमा 30% छुट हुने सुविधा रहेको बताइएको छ। यस्तै चालु आर्थिक वर्षमा करको दायरामा नआएका जुनसुकै उमेरका महिला, जनजाति, दलित, अपाङ्गता भएका र 35 वर्षभन्दा कम उमेरका युवाका नाममा दर्ता भई सञ्चालनमा रहेका 5 लाखसम्म पुँजीगत लगानी भएका उद्योग व्यवसाय कम्पनी संस्थाले पुष मसान्तभित्र कर तिरेमा जम्मा कर रकमको 40% र नियमित कर बुझाउनेको हकमा 25% छुट हुनेछ। तर यसमा काठमाडौँ महानगरपालिकामा स्थायी बसोबास भएका व्यक्तिलाई करमा 50% छुट हुने विभागले जनाएको छ। डोरी समातेर झरनामा तलमाथि आउजाउ गर्ने खेल क्यानोनिङ खेल्दा कास्कीमा एक युवतीको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीका सूचना अधिकारी प्रहरी नायब परीक्षक श्रवण कुमार विकका अनुसार माछापुछ्रे गाउँपालिका 9 घलेलमा रहेको पोखरा क्यानोनिङ गर्ने क्रममा 22 वर्षीय अन्जिता भण्डारीको मृत्यु भएको हो। पोखरा महानगरपालिका बुढी बजारमा घर भएकी भण्डारी बुधबार दिउँसो झरनामा अचानक लडेर घाइते भएपछि उपचारका लागि पोखरा स्थित मणिपाल शिक्षण अस्पतालमा ल्याइएको थियो। अस्पताल लगेर जाँच गर्ने क्रममा चिकित्सकले मृत घोषणा गरेको प्रहरीले बताएको छ। महोत्तरी गाउँपालिका 2 स्थित एनएनबी ब्याङ्कमा लुटपाट गरेका एक भारतीय नागरिक पक्राउ परेका छन्। पक्राउ पर्नेमा भारतको बिहार राज्यको मधुबेनीका 20 वर्षीय अजय कुमार साफी रहेका छन्। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब परीक्षक दिलीप कुमार गिरीका अनुसार गत जेठ 16 गते 15 लाख लुटेका घटनामा साफी संलग्न थिए। 4-5 जनाको समूहमा आएको नाका बधारी समूहले ब्याङ्कका कर्मचारी तथा सेवक राईलाई समेत कब्जामा लिएर सो रकम लुटेका थिए। डाका गरी नम्बर नखुलेको मोटरसाइकलमा उनीहरू फरार भएका थिए। साफीलाई प्रहरीले महोत्तरीको मटहानी नगरपालिका 8 स्थित नेपाल भारत सीमा नजिकबाट पक्राउ गरेको हो। लुटपाटमा संलग्न अन्यको पहिचान भइरहेको प्रहरीले जनाएको छ। चाँडै उनीहरूलाई पक्राउ गरी सार्वजनिक गरिने प्रहरी उपरीक्षक प्रकाश मल्लले जानकारी दिनुभयो। काठमाडौँ टोखा नगरपालिकाले नगरभित्र सार्वजनिक जग्गा मेचेर बनाएका अवैध संरचना हटाएको छ। नगरभित्रको सार्वजनिक जग्गा अवैध रूपमा कब्जा गरेर बनाएका संरचना डोजर लगाएर हटाउन थालिएको हो। नगर प्रमुख प्रकाश अधिकारीका अनुसार टोखा 5 धुम्चेश्वर टोलका विभिन्न ठाउँमा बनाइएका संरचना हटाइएको छ। लामो समयदेखि नगरपालिका भित्रको सार्वजनिक जग्गा व्यक्तिले भोगचलन गर्दै आएपछि बाध्य भएर हटाउन थालेको बताइएको छ। संरचना भत्काउन पटक पटक सूचना जारी गर्दा प्रत्यक्ष भेटेर अनुरोध गरे पनि खाली नगरेपछि हटाएको नगर प्रमुख अधिकारीले बताउनु भएको छ। नगरभित्रका सम्पूर्ण सार्वजनिक जग्गा नगरपालिकाको संरक्षणमा हुनुपर्ने र कुनै व्यक्तिले पनि उपयोग गर्न नमिल्ने उहाँको भनाइ छ। चीनसित जोडिएको उत्तरी नाका रसुवागढीमा पछिल्लो समय चहल पहल बढ्दै गएको छ। कोरोना महामारी पश्चात आवाजावत बन्द भएको सो नाका गत चैत्र 18 गतेदेखि पुनः सञ्चालनमा आएपछि व्यापार तथा पर्यटकीय गतिविधि बढेको हो। सो नाका भएर नेपाल घुम्नका लागि चिनिया पर्यटकको आगमन सुरु भएको छ। नेपाल भित्रिने चिनिया पर्यटकको संख्या दिन प्रतिदिन बढ्दै गएको छ। अध्यागमन कार्यालय टिमुरेका कार्यालय प्रमुख चुडामणि अर्यालका अनुसार गत चैत्र 18 गतेदेखि असार मसान्तसम्म 2837 चिनिया पर्यटक रसुवागढी नाका भएर नेपाल भित्रिएका छन्। 3 महिनाका अवधिमा रसुवागढी नाकाबाट 46 देशका नागरिक नेपाल भित्रिएको तथ्याङ्कमा उल्लेख छ। सो अवधिमा 5236 महिला 10,677 पर्यटक उक्त नाका भएर नेपाल भित्रिएको बताइएको छ। यसैबीच पर्यटकको आगमनले सीमा क्षेत्रका बासिन्दालाई उत्साह थापिएको छ। रसुवागढी नाकाबाट रसुवाका बासिन्दा केरुङतर्फ जाने र चिनिया नागरिक पनि टिमुरे तथा स्याफुबेसी घुम्न आउने गरेका छन्। रसुवा केरुङ ओहोरदोहोर गर्न अध्यागमन कार्यालयमा टिमुरेले 150 रसुवा नागरिकलाई परिचय पत्र प्रदान गरेको छ। सुनको भाउ आज पनि बढेको छ। हिजो तोलामा 500 रुपैयाँले बढेको सुनको भाउ आज फेरि 800 रुपैयाँले बढेर 1,13,500 रुपैयाँमा पुगेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। गएको 4 गते सुनको भाउ अहिलेसम्मको उच्च भएको थियो। यति बेला तोलामा सुन 1,13,600 रुपैयाँ पुगेको थियो। आजको भाउ यो भन्दा मात्र 100 रुपैयाँले कम हो। सुनको भाउ अझै बढ्न सक्ने अनुमान गरिएको छ। यस्तै चाँदीको भाउ पनि आज बढेको छ। तोलामा 25 रुपैयाँले बढेको
हो। चाँदीको 1490 रुपैयाँमा कारोबार भइरहेको छ। राष्ट्रिय किसान सञ्जालले देशव्यापी आन्दोलन सुरु गरेको छ। आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सञ्जालका संयोजक गणेश तिमल सिन्हाले देशव्यापी आन्दोलनमा होमिएको घोषणा गरेका हुन्। लाम्पी स्किन रोगबाट पशु क्षति भएको पशु बिमाको रकम नपाएको, तस्करी उत्पादन किसानले उचित मूल्य नपाएको, धान खेतीको बेलामा पनि मल अभाव भएको भन्दै सञ्जालले आन्दोलनको घोषणा गरेको हो। सञ्जालले लाम्पी स्किन रोगलाई महामारी घोषणा गर्नुपर्ने, त्यसको नियन्त्रणमा लिनुपर्ने र किसानलाई राहत तथा क्षतिपूर्ति दिनुपर्ने माग राखेका छन्। साथै कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिका बेतिथि अन्त्य हुनुपर्ने लगायतका माग सञ्जालले राखेको छ। कालीमाटी तरकारी बजार विकास समितिले खुल्ला प्रतिस्पर्धा बिना सेटर भाडामा लिइरहेकाहरूसँग नवीकरण गरेको भन्दै सञ्जालले धरना दिँदै आएको छ। बजार समितिले वार्तामा बोलाए पनि समस्याको समाधान भने हुन सकेको छैन। म्याग्दीको धौलागिरी गाउँपालिका 4 स्थित धौलागिरी हिमालको आधार शिविर चक्रीय पदमार्ग सिमकोस बगर गाउँ जोड्ने पदमार्ग पहिरोले बगाएको छ। नौराको भिरमा पर्ने उजलामा खसेको पहिरोले करिब 50 मिटर पैदल मार्ग बगाएपछि सिमकोस बगर धौलागिरी आधार शिविर चक्रीय पदमार्ग आवजावत बन्द भएको हो। सडक सुविधा नपुगेको सिमकोस बगर म्याग्दीको भौगोलिक रूपमा विकट दुर्गम बस्ती हो। बगरका बासिन्दा समेत रहेका वडा सदस्य हरिप्रसाद तिलिजाले पहिराले पैदल मार्ग बगाएपछि बगर गाउँमा आवजावत बन्द भएको बताइएको छ। बगर र सिमकोस गाउँ प्राकृतिक नाकाबन्दीमा परेको छ। उहाँले बगर हुँदै धौलागिरी आधार शिविर हिमाल आरोहण र चक्रीय धौलागिरी पदमार्ग जाने पर्यटकका साथै सिमकोस बगर गाउँमा आवजावत बन्द भएको छ। पदमार्ग बगाएपछि बगर गाउँमा पुग्ने र गाउँबाट बाहिरिन जान सकेका छैनन्। गाउँ बाहिरको विद्यालय क्याम्पसमा पढ्ने विद्यार्थी समस्यामा परेका छन्। बिरामीलाई अस्पताल पुग्न महँगो खर्च गरेर हेलिकप्टर चार्टर गर्नुपर्ने बाध्यता सिर्जना भएको छ। धौलागिरी गाउँपालिकाका उपाध्यक्ष रमेश पुन मगरले बगर पुग्ने वैकल्पिक पदमार्ग पहिचान र मर्मत गरी आवजावत सहज बनाउन पहल गर्ने बताउनुभयो। हाल देशमा मनसुनी भएको साथै बंगालको खाडीको उत्तर पश्चिम र आसपासमा रहेको न्यूनचापी क्षेत्रको आंशिक प्रभाव रहेको छ, जसको प्रभावले हाल देशभर आमजैदेखि सामान्य बदलिरही मधेस गण्डकी र लुम्बिनी प्रदेशका थोरै स्थानहरूमा हल्का वर्षा भएको छ। आज देशका पहाडी भूभागका केही स्थानमा तथा बाँकी भूभागका थोरै स्थानमा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा चट्याङसहित भारी वर्षाको समेत सम्भावना रहेको छ। आज राति भने कोशी र लुम्बिनी प्रदेशका 1-2 स्थानमा चट्याङसहित भारी वर्षाको समेत सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पश्चिम अफ्रिकी मुलुक नाइजरमा सैनिक विद्रोह भएको छ। सेनाका एक टोलीले राष्ट्रिय टेलिभिजन मार्फत विद्रोहको घोषणा गर्दै राष्ट्रपतिलाई अपशब्द गरेको दावी गरेको छ। सैन्य टोलीले राष्ट्रपति मोहम्मद बाजुमलाई सेनाले नियन्त्रणमा लिएको छ भने देशको संविधान विघटका साथै सबै संस्था निलम्बनमा गरिएको घोषणा पनि गरेको छ। सेनाले देशको सीमाना बन्द गरेको बताइएको छ। राजधानी नियामे स्थित राष्ट्रपतिको निवास र कार्यालयसम्म जाने बाटो बन्द गरिएको छ भने बन्दी बनाएका राष्ट्रपतिलाई रिहा गर्न सेनाले अस्वीकार गरेको छ। हवस् त आजको समाचार तपाईलाई कस्तो लाग्यो? सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला।